नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विवादका बीच जन्मिएको नेपाल कम्युनिस्ट पार्टी अझै विवादको भ्रुमरीमै कम्युनिस्ट आन्दोलनको भविष्यमाथि नै आशंका। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच बिहिबार पनि भेटवार्ता। नेकपा फुटको सङ्घारमा पुगेको बेला शीर्ष नेताको भेट अर्थपूर्ण। अर्को पार्टी खोलेर हिँड्नेलाई कारवाही नगरी सम्झाइरहेको प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीको भनाई। पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने स्पष्टोक्ति। सबै कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। पार्टीभित्रका विकृतिलाई किनारा लगाउँदै जाने उल्लेख। स्टिङ अपरेसनमा रोक लगाउने सर्वोच्चको फैसलासँगै अख्तियारले अब के गर्ने भन्ने आम कौतूहलता। फैसलाबाट भ्रष्टाचारी उत्साहित हुन सक्ने आशंका। कोरोनाको हटस्पट बनेको भारतको महाराष्ट्रमा लकडाउन। मे 1 सम्म सरकारी कार्यालयहरूमा 15% कर्मचारी रहने। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरको लगातार चौथो जित। बेङ्गलोरसँग राजस्थान 10 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस बिहिबार नेपालमा कम्युनिस्ट आन्दोलनको संगठनात्मक सुरुवात भएको दिनको स्मरणमा विभिन्न कार्यक्रम गरी मनाइयो। 2006 साल वैशाख 10 गते नेकपाको स्थापना हुँदादेखि नै रोपिएको विवादको बिउ अहिले उत्कर्षमा नै पुगेको छ। फुट र जुटको श्रृङ्खलाले नेपालमा कम्युनिस्ट पार्टीहरू एकीकृत भएर अघि बढ्न सकिरहेका छैनन्। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भए पनि विभिन्न कारणले त्यो टिक्न नसकेपछि नेपालको कम्युनिस्ट आन्दोलन प्रभावकारी हुन सकेको छैन। नेकपाको स्थापना 10 वैशाख 2006 मा कलकत्ताको श्याम बजार स्थित एक घरमा भएको थियो। नेकपा स्थापना गर्दा यसका संस्थापक महासचिव पुष्पलाल थिए। 5 जनाको कमिटीमा उनी बाहेक मोतीदेवी श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य र नारायण विलास जोशी थिए। यस दिनबाट नेकपा स्थापना भएको मानिन्छ। यसलाई केही समय गोप्य राखियो र 30 भदौ 2006 मा नेकपा स्थापनाको औपचारिक जानकारी गराइयो। पार्टी खोले पनि यसलाई गोप्य नै राखिएको थियो। 30 भदौ 2006 मा नेकपा स्थापनाको औपचारिक जानकारी बाहिर ल्याइयो। त्यो बाहिर ल्याउँदा यसअघिका 5 संस्थापक मध्ये पुष्पलाल बाहेक अरू कोही थिएनन्। सोही दिन घोषित केन्द्रीय कमिटीमा मनमोहन अधिकारी, तुलसीलाल अमात्य, शैलेन्द्र कुमार उपाध्याय, डीपी अधिकारी र भाइ साहेब बनिने अयोध्या सिंह थिए। महासचिव भने पुष्पलाल नै हुनुहुन्थ्यो। नेकपाको स्थापना हुँदादेखि नै विवादको बिउ रोपियो। त्यो विवाद थियो पार्टी स्थापना 10 वैशाखलाई मान्ने वा सार्वजनिक गरिएको 30 भदौलाई मान्ने। यो विवादको निरूपण अझै राम्रोसँग भएको छैन। यद्यपि धेरैले 10 वैशाख अर्थात् अप्रिल 22 लाई मान्ने गरेका छन्। 2017 सालमा पहिलो पटक कम्युनिस्ट पार्टीभित्रको विवाद बाहिर आउँदा स्थापना दिवस तथा संस्थापक सदस्यहरूबारे पनि किचलो उठेको थियो। त्यसपछि पनि पार्टी स्थापनाको विवादले बेला बेला चर्को रूप लिँदै नआएको होइन। 2017 सालमा राजाले सत्ता हातमा लिएपछि नेकपा तत्कालीन महासचिव केशरजङ रायमाझी र पुष्पलाल बीच ठूलो विवाद परेको थियो। केशरजङ रायमाझीले राजाको कदमलाई स्वागत गरेपछि पार्टीमा विभाजन आएको थियो। त्यसपछि पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मोहन विक्रम सिंह र तुलसीलाल अमात्य अलगिएका थिए। महेन्द्रको कुपछि निष्प्रभावी बनेका कम्युनिस्ट 2023 पछि मेचीकोशी प्रान्तीय कमिटी र केशरजङको समूह बीच विभाजन भयो। 2024 मा पुष्पलालले नेकपाको तेस्रो महाधिवेशन गराए। त्यो पनि 2025 मा विभाजन भयो। पुष्पलाल र तुलसीलाल बीचको विवादका कारण कम्युनिस्ट आन्दोलनमा विवाद, एकता र संघर्षका धेरै उदाहरण छन्। 2047 सालमा तत्कालीन माले र मार्क्सवादी बीच एकता भई एमाले बन्यो। एमालेको पहिलो अध्यक्ष मनमोहन अधिकारी भए भने त्यसको महासचिव मदन भण्डारी। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन सरकारका पाला
मामिलामा नेपाल भारत बीच शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिमा हस्ताक्षर भयो। 2052 माघ 15 का दिन परराष्ट्र मन्त्री स्तरका हस्ताक्षरीय महाकाली सन्धिमा 2052 माघ 29 का दिन नयाँ दिल्लीमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले हस्ताक्षर गरे। सीमा तथा प्राकृतिक स्रोतको उपयोगको बाँडफाँडसँग सम्बन्धित महाकाली सन्धि तत्कालीन संवैधानिक व्यवस्था अनुसार संसदको 2/3 बहुमतले अनिवार्य रूपमा अनुमोदन गर्नुपर्थ्यो। सोही संवैधानिक प्रावधान अनुसार महाकाली सन्धि अनुमोदनका लागि सदनमा पेश भई सत्तारूढ नेपाली कांग्रेस तथा प्रतिपक्षी एमालेको पूर्ण समर्थनमा 2053 असोज 4 गते संसदको 2/3 बहुमतबाट पारित भएको थियो। यसैको परिणाम स्वरूप महाकाली सन्धिलाई नै कारक बनाएर एमाले 2054 साल फागुन 21 गते विधिवत विभाजन भयो। एमाले र मालेका नाममा दुई कम्युनिस्ट पार्टी खडा भए। मालेको नेतृत्व वामदेव गौतमले गरे भने एमालेको नेतृत्व मनमोहन अधिकारीले। 2056 सालको निर्वाचनमा तत्कालीन मालेले एक सिट पनि चुनाव जित्न सकेन। त्यसपछि माले र एमाले बीच फेरि एकीकरण भयो। तर मालेमा लागेका सीपी मैनाली लगायतको एउटा समूह मालेतिरै बसे। 2051 सालमा तत्कालीन माओवादीले देशमा सशस्त्र युद्ध गर्यो। 10 वर्षे युद्धपछि त्यो शान्ति सम्झौता हुँदै शान्तिपूर्ण राजनीतिमा आयो। जन्मिँदै विवाद भएको नेकपामा अझै पनि ती रोग समाप्त हुन सकेका छैनन्। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भए पनि विभिन्न कारणले त्यो धेरै टिक्न सकेन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता सकारात्मक भएको बताइएको छ। बिहीबार राजधानीको नागपोखरी स्थित मेरियट होटलमा भएको भेटवार्ता सकारात्मक भएको बताइएको हो। भेटवार्तामा दुई शीर्ष नेताहरूले सौहार्दपूर्ण रूपमा कुराकानी गरेको प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले जानकारी दिनुभयो। धेरै सौहार्दपूर्ण वातावरणमा कुरा भयो र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरू हाँस्दै स्माइल गर्दै उहाँहरूले आपसमा कुरा गरिराख्नु भएको थियो र एक पटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन। यो एउटा पोजिटिभ साइन हो। झन्डै 1.5 घण्टा 2 घण्टा कुरा हुनु दुईजना नेताको बिचमा एक्लै त्यो पोजिटिभ साइन हो र दुवैजना नेताको एउटै धारणा एउटै भावना छ। कुनै हालतमा पनि यो पार्टी टुट्नु हुँदैन। तर वरिष्ठ नेता माधव कुमार नेपालले बिहीबारको भेटवार्तामा पनि ठोस निष्कर्ष निस्कन नसकेको बताउनुभयो। यसअघि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच बुधबार समेत भेटवार्ता भएको थियो। नेकपा फुटेको संघारमा पुगेको बेला भएको शीर्ष नेताको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। वार्ता सकारात्मक दिशामा अगाडि बढेकोले भेटलाई निरन्तरता दिइने जनाइएको छ। यसैबीच अध्यक्ष ओलीले नेता वामदेव गौतमसँग डिनर मिटिङ समेत गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार ओलीले गौतमसँग डिनर मिटिङ गर्नुभएको र उक्त मिटिङमा पार्टी एक बनाएर लैजाने विषयमा छलफल भएको बुझिएको छ। डिनर मिटिङमा कानुन मन्त्री लीलानाथ श्रेष्ठ र एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको समेत सहभागिता थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच 2 पटक भेटवार्ता भए पनि विवाद हल हुन सकेको छैन। बुधबार र बिहिबार राजधानीको तारे होटलमा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको संवादबाट पनि पार्टीको विवाद हल हुन नसकेको हो। एकताको पक्षमा दुवै नेता सकारात्मक भए पनि कुनै ठोस नतिजा भने हात लाग्न सकेको छैन, जसलाई लिएर मिश्रित खालका प्रतिक्रियाहरू आएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच औपचारिक भेटवार्ता भए पनि पार्टीभित्रको विवाद भने हल हुन सकेको छैन। पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच 2 पटक 1-to-1 वार्ता भएको छ।
तर उक्त वार्ताबाट अहिलेसम्म कुनै ठोस निष्कर्ष भने निस्कन सकेको छैन। आपसी विवादका बीच शीर्ष नेताहरू आम्ने सामने हुनुलाई सकारात्मक रूपमा लिइएको छ। पार्टी भित्रको विवाद उत्कर्षमा पुगेको अवस्थामा भएको भेटवार्ताले तुरुन्त निकास नदिए पनि सकारात्मक सन्देश दिएको नेकपा एमालेका नेताहरूको भनाइ छ। निकै ठुलो उतार चढाव र विवाद त्यो ठाउँमा फ्लोर क्रस गर्ने तहमा पुगेको अवस्था छ। त्यसैले कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमै पनि यो फ्लोर क्रस भनेको अत्यन्तै दुःखद र पार्टी जीवनमा घट्नै नहुने विषय हो। त्यो तहसम्म साथीहरू पुगिसक्नु भएको अवस्थामा हिजोको एउटै वार्ताले सबै समस्या समाधान गरेर सकारात्मक बाटोमै जान्छ भन्ने त लिइहाल्नुपर्ने अवस्था छैन। तर केही आश गर्न सकिन्छ। दुई वरिष्ठ नेता, त्यो उच्च नेतृत्व एक ठाउँमा बस्दाखेरि। त्यस्तै अर्का नेता विष्णुपन्थी लामो समयको विवाद एकै पटकको बसाइमा समाधान हुन नसक्ने बताउनुहुन्छ। तर नियमित भेटवार्ताले पार्टी एकता कायम गर्न सफल हुने उहाँको बुझाइ छ। एकैचोटिको बसाइले सबै टुङ्गिन्छ, अब लामो समस्यालाई टुङ्गिन्छ भन्ने कुरा होइन। त्यसलाई नियमित रूपमा चाहिँ बसाइहरू बस्नुपर्छ, जसले हामीलाई चाहिँ समस्याको चाहिँ निकास चाहिँ निकाल्न मद्दत पुर्याउँछ। त्यसर्थ चाहिँ हिजो एकैचोटि बसेर सबै कुरा जादुको मन्त्रले जस्तै अब प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष र वरिष्ठ नेता बस्दा बित्तिकै सबै कुरा एकैचोटि टुङ्गिन्छ भन्ने अपेक्षा गर्नु पनि गलत कुरा हो। तर त्यो नगरिकन सुख छैन। यो गरेनौँ भने यो हार्न त सबभन्दा मैले पहिले पनि भनेको छु, अहिले सबैभन्दा धेरै हार्ने र ठुलो हार भनेको हाम्रो सरदेव अध्यक्षज्यूकै हार हुन्छ। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेको बेला दुई शीर्ष नेता बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुईवटा वार्ता फलदायी भएकाले आगामी दिनमा समेत भेटवार्तालाई निरन्तरता दिइने जनाइएको छ। पार्टीबाट कारबाही गर्नेदेखि समानान्तर अभ्यास अगाडि बढाएका दुई समूह एक ठाउँमा उभिनुलाई सकारात्मक रूपमा लिइएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्ष अर्को पार्टी खोलेर हिँड्दा पनि कारबाही नगरी सम्झाइ बुझाइ गरिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा बिहीबार बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको बताउनुभयो। उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। बुधबार साँझ एमाले नेता माधव कुमार नेपालसँग भएको भेटवार्तालाई लक्षित गर्दै ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीका रूपमा नलिन पनि चेतावनी समेत दिनुभयो। व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने ओलीको भनाइ छ। उहाँले नेपालको लोकतान्त्रिक र संसदीय इतिहासमा नेपाल पक्षबाट अराजक काम भएको आरोप पनि लगाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिहरूलाई एकताबद्ध हुन आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसका अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले देशको आर्थिक विकास, समृद्धि र समाजवाद उन्मुख संविधानको रक्षा, परिमार्जन र कार्यान्वयनका निम्ति प्रतिगमन विरोधी शक्तिहरूको एकबद्धता अहिलेको ऐतिहासिक आवश्यकता भएको उल्लेख गर्नुभयो। हामी कम्युनिस्ट आन्दोलनको एकताको झण्डा झुक्न दिने छैनौँ। हामी फेरि पनि एकताकै पक्षमा कम्युनिस्ट आन्दोलनको एकता
नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको एकता, सिङ्गै राष्ट्रको एकताको पक्षमा अन्तिम समयसम्म हामी लडिराख्ने प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नु नै आजको दिनको आवश्यकता हो, हाम्रो ऐतिहासिक आवश्यकता हो। हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसङ्घर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसङ्गतिलाई सङ्घर्षको माध्यमद्वारा किनारा लगाउने गरेको उल्लेख गर्दै दाहालले यसको पछिल्लो कडीका रूपमा घोर प्रतिगामी प्रवृत्ति देखा परेको टिप्पणी समेत गर्नुभएको छ। साथै उहाँले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस एवं लेनिन जयन्तीको अवसरमा सबैलाई शुभकामना दिँदै दाहालले शहीदहरूमा श्रद्धाञ्जली, बेपत्ता योद्धाहरूमा सम्मान र घाइते योद्धाहरूको स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। निर्वाचित सांसदमाथि कारबाही गर्न लागिएको भन्दै नेकपा एमालेको छलनाथ खनाल, माधव कुमार नेपाल समूहले सर्वोच्च अदालतमा बुझाएको रिट निवेदन दर्ता भएको छ। माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले सांसदमाथि कारबाही गर्न लागिएको भन्दै सर्वोच्चलाई प्रतिषेधको आदेश जारी गरिपाऊ भन्दै बुधबार दिएको निवेदन बिहिबार दर्ता भएको हो। यसको पेशी आइतबारका लागि तोकिएको छ। त्यस्तै 2075 ज्येष्ठ 2 गते अघिकै नेकपा एमाले बिउताउने सर्वोच्चको 2077 फागुन 23 गतेको आदेश कार्यान्वयन गरिपाऊ भन्ने पनि निवेदनमा माग गरिएको छ। 27 जना सांसदका हकमा त्यस्तो आदेश माग गरिएको हो। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली बिना कारण स्पष्टीकरण सोधेको र बाँकी कारबाही रोक्न भन्दै नेपाल पक्ष अदालत गएको हो। राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि जेठ 6 गते निर्वाचन हुने भएको छ। मन्त्री परिषदको 6 वैशाखको निर्णय अनुसार निर्वाचन आयोगले बागमती प्रदेश अन्य समूहतर्फबाट रिक्त राष्ट्रिय सभा सदस्य पद पूर्तिका लागि उपनिर्वाचनको मिति घोषणा गरेको हो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित राष्ट्रिय सभा सदस्य रामबहादुर थापा नेकपा एमाले प्रवेश गरेपछि उहाँ राष्ट्रिय सभा सदस्यबाट पदमुक्त हुनुभएको थियो। उपचुनाव घोषणा गरेको आयोगले निर्वाचन प्रयोजनका लागि वैशाख 10 देखि 14 गतेसम्म दल दर्ता गर्न राजनीतिक दलहरूलाई समय दिएको छ। बिहिबार नै उपनिर्वाचन तयारी सम्बन्धी थालेको भन्दै आयोगले राष्ट्रिय सभा सदस्य उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न निर्वाचन आयोग सबै सरकारवालाहरूसँग अनुरोध गरेको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसनमा रोक लगाएको छ। सर्वोच्चको आदेशसँगै बुधबारदेखि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 मा रहेको प्रावधान बदर भएको छ। सर्वोच्च अदालतको यो फैसलाले मुलुकको सुशासन र स्वच्छ प्रशासनको नारामा अवरोध आएको विश्लेषण हुन थालेको छ। फैसला गरेसँगै अख्तियारले अब के गर्ने भन्ने कौतूहलता बढेको छ भने ती मुद्दामा प्रतिवादी बनाइएकाहरूमा भने सर्वोच्चको यो फैसलासँगै उत्साह थपिएको छ। सर्वोच्च अदालतले गत बुधबार दिएको एउटा फैसलाले मुलुकको सुशासन र स्वच्छ प्रशासनको यात्रामै गजबार तेर्स्याइदिएको छ। मुलुकमा जसले जति सक्यो भ्रष्टाचार गरे हुने भन्ने खालको सन्देश दिने गरी अदालतको फैसला सार्वजनिक भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण र सुशासन कायम गर्नका लागि अपनाउँदै आएका अनुसन्धानका प्रक्रियामाथि नै सर्वोच्च अदालतले प्रहार गरिदिएको छ। सर्वोच्चले अख्तियारले भ्रष्टाचार निवारणका लागि गर्दै आएको स्प्रिङ अपरेसनका माध्यमबाट
माध्यमबाट गरिने कारबाही अमान्य हुने फैसला गरेसँगै अख्तियारले अब के गर्ने भन्ने कौतूहलता बढेको छ। यसैगरी स्प्रिङ अपरेसनकै माध्यमबाट फेला परेका भ्रष्टाचारका झण्डै 400 मुद्दाहरू नै यति बेला खारेजीको प्रक्रियामा जाने भएका छन्। अदालतमा कारबाहीकै प्रक्रियामा रहेका ती मुद्दामा प्रतिवादी बनाइएकाहरूमा भने सर्वोच्चको यो फैसलासँगै उत्साह थपिएको छ। अख्तियारले सार्वजनिक पदमा रहेका व्यक्तिलाई पक्राउ गर्ने योजना बनाएर घुस अफर गर्ने र आफै घुस रकम उपलब्ध गराएर गर्ने स्ट्रिङ अपरेसनले व्यक्तिको स्वतन्त्रता र मर्यादामा आँच पुर्याउने र संविधानले सुनिश्चित गरेको मौलिक हक विरुद्ध समेत हुने भन्दै अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 पुस 9 गते सर्वोच्चको संवैधानिक इजलासमा निवेदन दिएका थिए। सोही मुद्दाको सुनवाई गर्दै गत वैशाख 8 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ा सम्मिलित संवैधानिक इजलासले अख्तियारले गर्दै आएको उक्त स्ट्रिङ अपरेसनलाई अमान्य ठहर गरिदिएको हो। आयोगले गर्ने यस्ता स्ट्रिङ अपरेसनले केही विकृति भने नभित्र्याएको होइन। सामान्यत यस्तो अपरेसनको शिकार तल्लो तहका कर्मचारीहरू मात्रै हुँदै आएका थिए भने कतिपय प्रकरणमा यसलाई शत्रु साध्ने हतियारका रूपमा समेत अख्तियारमा रहेका कर्मचारीहरूले उपयोग गर्दै आएको गुनासो समेत नसुनिएको होइन। विगतमा लोकमान सिंह कार्कीका समयबाट अख्तियारले अवलम्बन गरेको यो अनुसन्धानको शैलीले कहीँ कतै ठूला काण्ड मचाउने उच्च पदस्थ कर्मचारी वा राजनैतिक तहमा रहेका पदाधिकारीहरूमाथि अपराध अभियोजन गर्नै सकेको थिएन। निजामती सेवाका खरिदार, सुब्बा, पिउन, स्कुलका मास्टर र स्थानीय निकायका ओडा अध्यक्ष र सदस्य बाहेक ठूला कर्मचारीलाई यस्तो ट्र्यापमा पारेको उदाहरण अख्तियारसँग बिरलै पाइन्छ। तर यसो भन्दैमा अख्तियारले अभियोग नै प्रमाणित गरी अदालतमा पेश गरेका मुद्दा नै प्रभावित हुने गरी सर्वोच्चको फैसला आउनुलाई भने विडम्बना नै मान्नुपर्ने हुन्छ। अदालतको पछिल्लो फैसलासँगै यति बेला अख्तियारको हात खुट्टा भाँच्ने काम पनि भएको छ। सार्वजनिक पदमा रहेको अख्तियार प्राप्त व्यक्तिले पदीय हैसियतको दुरुपयोग गरी गर्ने अपराधलाई नियन्त्रण गर्नकै लागि नेपालको संविधानले नै परिकल्पना गरेको आयोगलाई बिस्तारै पंगु बनाउँदै लगिएको छ। आयोगमा हुने नियुक्तिमा राजनैतिक भाग बण्डाको संस्कृति हावी भएकै कारण दलहरूलाई बिलो छुट्याउनु पर्ने भएपछि आयोगका काम कारबाहीमा निष्पक्षता र स्वच्छताका सवालमा पटक पटक प्रश्न उठ्दै आएका छन्। यो सँगै बिस्तारै उसको कार्यक्षेत्रको दायरा समेत सीमित बन्दै गएकाले अख्तियारको औचित्यलाई लिएर पनि प्रश्न नउठेको होइन। पछिल्ला दिनमा अख्तियारले सरकारका नीतिगत निर्णयमा प्रवेश गर्न नपाउने, सेना भित्रका लट्ठी भद्रलाई कोट्याउनै नपाउने, न्याय क्षेत्रमा चियाउनै नपाउने, निजी क्षेत्रलाई छुनै नमिल्ने भनेर उसलाई सानो घेरामा सीमित गरिएको छँदै थियो। तर अहिले त अदालतको आदेशले अख्तियारले निजामती प्रशासनमा प्रवेश गर्दा समेत सोच्नुपर्ने बनाइदिएको छ। प्राप्त अधिकारको दुरुपयोग गरेर राज्यको स्रोत र साधन लुट्न पल्केकाहरूलाई भने अदालतको यो फैसला अजरस आशीर्वादको स्रोत बनेर आइदिएको छ। अख्तियारले स्ट्रिङ अपरेसन गरी विभिन्न कर्मचारी तथा अख्तियार प्राप्तहरूलाई रङ्गे हात समात्ने गरेको थियो र यसैका आधारमा अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दर्ता गर्दै आएको थियो। अख्तियारले यसै अपरेसनका आधारमा तयार गरेर अदालतमा दर्ता भई विचाराधीन स्थितिमा रहेका 400 मुद्दाहरू समेत प्रभावित बनेका छन्। संवैधानिक इजलासले बुधबार सुनाएको फैसलाले हाल मुद्दाको सुनवाई अन्तिम भई नसकेका वा न्यायिक प्रक्रियामा रहेका विवादका सन्दर्भमा समेत अमान्य र बदर भइसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 को नियम 30 को प्रावधान अनुसार संकलन गरिएका प्रमाण ग्रहण योग्य नहुने भएकाले सोतर्फ थप उल्लेख गरिरहनु परेन भनेर विचाराधीन मुद्दा समेतलाई फैसलाको घेरा भित्र राखेर अदालतले ती सबै मुद्दा खारेजीको समेत बाटो खोलिदिएको छ र अख्तियारले भ्रष्टाचारीका रूपमा डामेकाहरू पनि अब छाडा साडेका रूपमा समाजमा शानका साथ विचरण गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एमालेको जिल्ला पार्टी कार्यालय नुवाकोटमा दिनभर तनाव भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले बोलाएको जिल्ला कार्य समितिको बैठक ओली समूहले रोक्न खोजेपछि जिल्ला स्तरीय नेता तथा कार्यकर्ता बीच विवाद देखिएको हो।
नेपाल पक्षका कार्यकर्ताले जिल्ला पार्टी कार्यालयमा बैठक बस्ने भनेपछि ओली पक्षधर नेताले त्यसमा अवरोध पुर्याएका थिए। ओली पक्षका कार्यकर्ताको अवरोध बीच नेपाल पक्षका कार्यकर्ताले कार्यालयमा लगाएको ताला फुटाएर बैठक सञ्चालन गरेका छन्। कार्यकर्ता बीच चर्काचर्की बढेपछि स्थानीय प्रशासनले पार्टी कार्यालय परिसरमा व्यापक सुरक्षाकर्मी परिचालन गरेको थियो। बैठकपछि माधव नेपाल समूहका अध्यक्ष नारायण प्रसाद खतिवडाले नेकपा एमाले एकजुट भएर अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीका सबै संगठन एक भएर अघि बढ्ने निर्णय भएको र नेकपा एमाले फेरि एकताबद्ध भएर अघि बढ्ने समेत दावी गर्नुभयो। नुवाकोटमा तत्कालीन एमालेमा रहेका 65 जिल्ला कार्य समितिका सदस्य मध्ये 45 सदस्य आफ्नो पक्षमा रहेको नेपाल पक्षको दावी छ। विगतका कमजोरीहरूलाई सच्याएर आए माधव कुमार नेपाल पक्षहरूलाई पार्टीले स्वस्फूर्त रूपमा स्वागत गर्ने नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा सरेको अवसरमा प्रमुख सचेतक भट्टराईले नेपाल पक्षले विगतका गल्तीहरूलाई सच्याएर आए पार्टीले हार्दिकताका साथ स्वागत गर्ने बताउनु भएको हो। धुम्बाराहीमा रहेको नेकपा एमालेको केन्द्रीय कार्यालय आजदेखि थापाथलीमा सरेको छ। सो कार्यालय सञ्चालनमा आएसँगै बिहिबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गर्नुभएको छ। सरकारले जोखिम क्षेत्रलाई हेरेर विद्यालय सञ्चालन वा बन्द गर्न निर्देशन दिए पनि त्यो पालना गर्न मुस्किल भएको सामुदायिक विद्यालयहरूले जनाएका छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्दै गइरहेको र शैक्षिक क्षेत्र हटस्पट बन्दै गएकाले सरकारले अवस्था हेरेर बन्द गर्न निर्देशन दिए पनि त्यो लागू हुन नसकेको सामुदायिक विद्यालय महासङ्घका अध्यक्ष रामप्रसाद नेउपानेले बताउनुभयो। त्यसैगरी विद्यालय बन्द गरेर मात्रै कोरोना भाइरसको संक्रमण दर कम नहुने र तत्कालै विद्यालय बन्द गर्न नहुने निजी विद्यालय सञ्चालकको तर्क छ। पछिल्लो समयमा कोरोना संक्रमणको दर बढ्दै गएपछि सरकारले जोखिमयुक्त ठाउँ हेरेर बन्द गर्न सरकारले निर्देशन दिइसकेको छ। पशुपतिनाथको मन्दिरमा आजदेखि भक्तजनले पूजा गर्न नपाउने भएका छन्। दोस्रो चरणको कोरोना भाइरस संक्रमण बढ्न नदिन पशुपति क्षेत्र विकास कोषले पूजामा रोक लगाएको हो। आजदेखि लागू हुने गरी अर्को निर्णय नहुन्जेल भक्तजनले पूजा गर्न नपाउने पशुपति विकास कोषले जनाएको छ। यो सँगै पशुपतिमा नित्य पूजा हुने र सर्वसाधारणले पूजा गर्न नपाउने भएका छन्। सरकारले भिडभाड हुने क्षेत्रमा भिड नियन्त्रण गर्न अनुरोध गर्दै आएकाले कोषले पूजामा रोक लगाएको हो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जाजरकोट जिल्लाको जुनेचाँदी गाउँपालिका कार्यालय मजकोटको स्वास्थ्य शाखाका कर्मचारीमाथि आक्रमण भएको छ। केही स्थानीयहरूले कार्यालय समयमा दिउँसो मदिरा सेवन गरी आएर स्वास्थ्य शाखाका कर्मचारीमाथि हातपात तथा कुटपिट गरेका छन्। स्वास्थ्य शाखाका सहसंयोजक योगेश्वर बस्नेतमाथि कार्यालय समयमै कार्यकक्षमा आएर हातपात तथा कुटपिट गरेको स्वास्थ्य शाखाका प्रमुख प्रेम बहादुर साईले जानकारी दिनुभयो। गाउँपालिकाले विज्ञप्ति निकालेर घटनाको भर्त्सना गरेको छ। कुटपिट गर्नेहरू प्रहरीको हिरासतमा रहेका छन्। गाउँपालिकाले सुरक्षाको प्रबन्धको व्यवस्था गरिएको र कुटपिट गर्नेहरूलाई कानुनी कारबाही अगाडि बढाइने जानकारी दिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगर
क्षेत्रमा लकडाउनको आदेशसँगै विभिन्न सेवाहरू निषेध गरिएको छ। तीव्र रूपमा फैलिएको कोरोना संक्रमण नियन्त्रणका लागि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले नेपालगञ्ज उपमहानगर क्षेत्रमा एक साताका लागि लकडाउनको आदेश जारी गरेको हो। दैनिक उपभोग्य वस्तुका पसल बिहान 6 देखि 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले बुधबार राति 12 बजेदेखि वैशाख 15 सम्मका लागि निषेधित क्षेत्र समेत घोषणा गरेको छ। निषेधित क्षेत्रभित्र घुमफिर र भेटभाट गर्न रोक लगाइएको छ। बिहिबार पहिलो दिन नगर क्षेत्रभित्र नागरिकहरू सवारी साधन फ्याटफुट मात्रामा आवत जावत गरे भने अर्कोतर्फ आदेशको अवज्ञा वा अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय चेतावनी पनि दिएको छ। स्वास्थ्य शान्ति सुरक्षा विद्युत दूरसञ्चार खानेपानी फोहोर मैला व्यवस्थापन लगायत अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य पूर्व निर्धारित परीक्षाहरू र हवाई सेवा भनी सञ्चालनमा छन्। यति बेला कोरोना संक्रमणले पुनः उग्र रूप लिएको छ। नाकाहरूमा कडाई गरिएको छ, तर भारततर्फ कडाई गरिए पनि नेपालतर्फ भने लापरवाही गरेको पाइएको छ। सर्लाही लगायत तराईका जिल्लाहरूमा चेक जाँच र मास्क बिना नै नाकामा आवजावत गर्दा पनि प्रशासनले आवश्यक सतर्कतामा ध्यान दिन सकेको छैन। भारतको बिहार राज्यको सीतामढ़ी जिल्लासँग सीमा जोडिएका प्रदेश 2 का अधिकांश मुख्य नाकामा कोरोना भाइरस हेल्थ डेस्क स्थापना गरिएको छ। तर हेल्थ डेस्कले कोरोना भाइरस रोकथाम र नाकामा निगरानी एवं चेक जाँचमा चासो नदिएका कारण सर्वसाधारणहरूले सामान्य नियम पनि पालना नगरी नाकामा आवत जावत गरिरहेका छन्। मान्छे जाने बाटो यहाँ हो, निस्किने बाटो त्यहाँ हो, अनि त्यहाँ राख्नु पर्ने नि जसलाई जरुरी हुन्छ त्यसले गरे आफै पनि मान्छे हेरेर जान्छ। अनि त्यहाँ हेर्ने कसले हो? त्यो माल आउने गाडीको ड्राइभरले हेर्ने हो, भन्सारमा जाने मान्छेले हेर्ने हो, सामान्य मान्छे त यताबाट जाने हो। मतलब नामको लागि मात्रै हेल्प डेस्क, नामको लागि मात्रै, काम केही भएन। के को हेल्प खोइ थाहै भएन हामीलाई। ऐसा कोई फैसिलिटी है ही नहीं, सीधे आए मेन से तो आए नहीं, बगल से आए, बगल से भी नहीं कुछ ऐसा कुछ है, कुछ भी नहीं है। उस बार में भी नहीं, इस बार में भी कुछ नहीं है। कुछ नहीं है। सर्लाही मलङ्वासँग सीमा जोडिएको क्षेत्रमा मलङ्वा नगरपालिकाको सहयोगमा स्थापना गरिएको हेल्थ डेस्क सर्वसाधारणको लागि प्रयोगविहीन जस्तै देखिन्छ। डेस्क मात्र भारतबाट भन्सार काटेर आउने ट्रकका चालक सहचालकको चेक जाँचमा सीमित छ। वितरण व्यवस्थापनका कारण नाकाका 4 बाटोबाट आवागमन भइरहेको छ। हेल्थ डेस्कहरू सर्वसाधारणको पहुँच भन्दा बाहिर छन्। यसतर्फ कसैको चासो गएको देखिँदैन। भारतबाट आउने सर्लाही जिल्लाको नाकामा बसेका सुरक्षाकर्मीले यस सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामी आवत जावत गर्ने मान्छेहरूको ज्वरो मापन लगायत विभिन्न लक्षण चिन्हहरूको हिस्ट्री लिने काम हुन्छ, रेकर्ड राख्ने काम हुन्छ र त्यो अनुसारको ज्वरो आएमा परीक्षण गरेर अस्पतालमा थप जाँचको लागि गर्ने भन्ने व्यवस्था हुन्छ। हेल्थ डेस्क प्रभावकारी हुन नसकेका कारण भारत तथा अन्य मुलुकबाट आउने मानिसहरूसँगै भाइरसको संक्रमण सहजै भित्रिन सक्ने स्थानीयवासीको भनाइ छ। स्थलमार्ग हुँदै नेपाल भित्रिने मानिसको स्वास्थ्य परीक्षण अनिवार्य गरिनुपर्ने उनीहरू बताउँछन्। खुला सीमा नाकामा दैनिक सयौं मानिसको ओहोर दोहोर हुने भएकाले प्रत्येकको स्वास्थ्य परीक्षण गर्नुपर्ने आवश्यक पनि हो। माउन्टेन टेलिभिजनका लागि सर्लाही राजीव शाहको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय बागलुङले नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर प्रवेशमा रोक लगाएको छ। कोरोनाको जोखिम बढ्दै गएको भन्दै जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले प्रसिद्ध कालिका भगवती मन्दिर प्रवेशमा रोक लगाएको हो। मन्दिर प्रवेशमा रोक लागेपछि भक्तजनहरू गेटमा पूजा गरेर फर्केका छन् भने टाढादेखि दर्शन गर्न आएका श्रद्धालु भक्तजन अलपत्र परेका छन्। मन्दिर प्रवेशमा रोक लगाउन प्रहरी तैनात गरेर कडाउ गरिएको छ। मन्दिर व्यवस्थापन समितिलाई पनि प्रवेशमा रोक लगाइएको कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिका उपाध्यक्ष कुमार खड्काले बताउनुभयो। मन्दिर परिसर सरसफाई, पूजा व्यवस्थापन र दूरी कायम गरेर पूजा गराउने तयारी गरिरहेको बेला निषेधाज्ञा लगाइएको कालिका भगवती गुठीको भनाइ छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। यो साताका 4 कारोबार दिन निराशाजनक देखिएको नेप्से परिसूचकले अन्तिम कारोबार दिन बिहिबार भने केही सुधार गरेर सकारात्मक सन्देश दिएको छ। बिहिबार बजार खुलेदेखि नै अस्थिर देखिएको नेप्से दिनभरि जसो तलमाथि गर्दै अन्तिममा आएर सकारात्मक बनेको छ। बजार बन्द हुँदै गर्दा नेप्सेमा दोहोरो अङ्कले वृद्धि आएको छ भने कारोबार रकम 5 अर्ब 91 करोड रुपियाँको हाराहारीमा रहेको छ। अघिल्लो हप्ता 2735.4 को बिन्दुमा पुगेको नेप्से सूचक घटेर यो हप्ताको चौथो कारोबार दिनसम्म आइपुग्दा 2609 आसपास आएको थियो। बिहिबार 5औं तथा साताको अन्तिम कारोबार दिन भने नेप्से सूचक 15.80 अङ्कले बढेर 2648.01 बिन्दुमा आएर रोकिएको छ। बिहिबार बजारले कुल 214 कम्पनीको सेयर कारोबार गरेको छ। यसमध्ये 121 कम्पनीको मूल्यमा वृद्धि देखिएको छ भने 43 वटाको मूल्य भने घट्न पुगेको छ। 18 वटा सूचीकृत कम्पनीहरूमा कुनै परिवर्तन देखिएको छैन। कारोबारका हिसाबले बिहिबार 62 करोड 27 लाख रुपियाँ भन्दा बढीको कारोबार गरेर एनसीसी बैंकले अग्रस्थान ओगटेको छ भने दोस्रो र तेस्रोमा निफ्रा र एनआईसी एसिया लघुवित्त आएका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विवादका बीच जन्मिएको नेपाल कम्युनिस्ट पार्टी अझै विवादै विवादको भुमरीमै, कम्युनिस्ट आन्दोलनको भविष्यमाथि नै आशंका। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच बिहिबार पनि भेटवार्ता। नेकपा फुटको संघारमा पुगेको बेला शीर्ष नेताको भेट अर्थपूर्ण। अर्को पार्टी खोलेर हिँड्नेलाई कारबाही नगरी सम्झाइरहेको प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीको भनाई। पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने स्पष्टोक्ति। सबै कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। पार्टीभित्रका विकृतिलाई किनारा लगाउँदै जाने उल्लेख। स्टिङ अपरेसनमा रोक लगाउने सर्वोच्चको फैसलासँगै अख्तियारले अब के गर्ने भन्ने आम कौतूहलता। फैसलाबाट भ्रष्टाचारी उत्साहित हुन सक्ने आशंका। कोरोनाको हटस्पट बनेको भारतको महाराष्ट्रमा लकडाउन। मे 1 सम्म सरकारी कार्यालयहरूमा 15% कर्मचारी रहने। र इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको लगातार चौथो जित। बेंगलोरसँग राजस्थान 10 विकेटले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।